स्वीकार गरेको छ। वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएका निम्न संशोधनहरू नेपाल सरकारका तर्फबाट स्वीकार गरेको जानकारी दिन चाहन्छु। माननीय लिमा अधिकारीले विधेयकको दफा 2 मा खण्ड 6 मा द्याय बमोजिम थप गर्ने संशोधन राख्नु भएकोमा बैंक वा भन्ने शब्दहरू पछि पूर्वाधार भन्ने शब्द थप गर्ने यो नेपाल सरकारले स्वीकार गरेको छ। माननीय गणेश कार्कीले विधेयकको दफा नम्बर 2 को खण्ड ढ पछि द्यायको खण्ड ण थप गर्ने, नेपाली मूलको भन्नाले नेपाली वंशज नागरिकको विदेशमा रहेका सन्तान दर्शन जान सम्झनु पर्छ भन्ने संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। माननीय लिमा अधिकारीले खण्ड ङ को सट्टा द्यायको खण्ड ङ राख्नुपर्ने, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको विप्रेषण कोड, रेमिट फण्ड र गैर आवासीय नेपाल वा नेपाली मूलको गैर नेपाली नागरिकको लगानीमा स्थापना गरिएको सभरेन डायस्पोरा फण्ड स्थापना गरेर भन्ने वाक्यांश नेपाल सरकारले स्वीकार गरेको छ। माननीय लिमा अधिकारीले विधेयकको दफा 4 उपदफा 2 को खण्ड घ पछि द्यायको खण्ड ङ थप गर्नुपर्ने, नेपालको सरकारको लगानी रहेको पूर्वाधारमा लगानी गर्न स्थापना गरिएको बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ। विधेयकको दफा 8 को उपदफा 9 मा द्यायका शब्दहरू राख्ने, उपदफा 2 को खण्ड ख भन्ने शब्दको सट्टा उपदफा 4 को खण्ड ख माननीय गोपाल शर्माले राख्नु भएको संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौं। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नु भएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।